प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता। नेपाल प्रहरी र सशस्त्र प्रहरीमा 30 वर्षे सेवा अवधिबारे खास निर्णय गर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। पार्टीको आधिकारिक उम्मेदवारलाई सघाउने बागीलाई कारबाही नगर्ने नेपाली कांग्रेसको निर्णय। कांग्रेसको नेपाली जनसम्पर्क समिति समन्वय एवं परिचालन उपसमितिमा 17 जना सदस्य थपियो। समग्रमा तालमेल सफल भएको नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको दावी। नेपाली कांग्रेससँग देश बनाउने नीति नै छैन, एमालेलाई धारे हात लगाउने मात्रै रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले तिनै तहको सरकारमा पुनर्स्थापित हुने ओलीको दावी। आज प्रतिगमन विरुद्ध नयाँ संकल्प लिने दिन हो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। श्रमिकमाथि हुने विभेद अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको श्रम मन्त्री श्रेष्ठको धारणा। महिलालाई कार्यस्थलमा सुरक्षित ढङ्गले काम गर्ने वातावरण बनाउने नेकपा एमाले काठमाडौँ उपमेयरकी उम्मेदवार सुनिता डङ्गोलको दावी। पछाडि हटे कणेल पालुङटारको मेयरमा जसपालाई समर्थन। बालेन शाहमाथि केशव स्थापितको अराजनीतिक टिप्पणी। महानगरको मतपत्र दलले एउटा पदमा उम्मेदवारी दिए सबैमा चुनाव चिन्ह रहने। मूल्य बढ्ने हल्लाले व्यवसायले लुकाउन थाले ग्यास। 10 वटा मुलुकका दूतावासमा पर्यटन अधिकारी राख्न पर्यटन पुनरुत्थान समितिको सुझाव। पोखरामा लौरो चिन्ह माग्दै निर्वाचन कार्यालय अगाडि प्रदर्शन। अटेरी समूहका खड्का पक्राउ। सामाजिक सञ्जालमा मिथ्या सूचना राखे कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। गएको 24 घण्टामा थप 20 जनामा कोरोना संक्रमण, 221 जना सक्रिय संक्रमित। नेपाल प्रहरीको प्रमुखमा धीरज प्रताप सिंह नियुक्त। सशस्त्र प्रहरीको प्रमुखमा राजु अर्याल नियुक्त। हप्तामा 2 दिन बिदा भए पनि आइतबार अस्पतालका ओपीडी बन्द नहुने। चिकित्सा शिक्षामा स्नातकको भर्ना रोकिँदा विद्यार्थीहरू अन्यौलमा। पत्रकार अनिता बिन्दुलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। स्रोत नखुलेको 4 लाख नेपाली रुपैयाँ सहित महोत्तरीबाट युवक पक्राउ। युक्रेनको मरिपोलमा रहेको स्टिल उद्योगमा थुनिएका मध्ये 46 जनाको उद्धार। पहिलो टी20 खेलमा नेपाल जिम्बाब्वे ए टिमसँग 6 विकेटले पराजित। समाचार पार्टी हेल्थ टिप्समा मृगौलामा किन पर्छ पत्थरी, यसको बारेमा जानकारी दिनेछौँ र अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2079 साल वैशाखको 19 गते सोमबार, ईस्वी सम्वत सन् 2022 मे 2 तारिक वैशाख शुक्ल द्वितीया। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्री देउबा र सभामुख सापकोटा बीच भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री देउबा र सभामुख सापकोटा बीच भेटवार्ता भएको हो। भेटमा संघीय संसद प्रतिनिधि सभाको वर्ष अधिवेशन आह्वान, आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको जनाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा कायम 30 वर्षे सेवा अवधिबारे छलफल थालिएको बताउनुभयो। नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री र सशस्त्र प्रहरी बलका महानिरीक्षक पुष्पराम केसीलाई बिदाई गर्न मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले 30 वर्षे सेवा अवधिबारे छलफल थालिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा सेवा प्रवेश र अवकाशका ब्यारेल नराख्ने तयारीमा सरकार रहेको छ। यस विषयमा
प्रारम्भिक छलफल थालिएको उहाँले बताउनुभयो। मन्त्री खाँडले दुवै सुरक्षा फौजमा सेवा अवधिको लामो समयदेखि असीमित क्षमता हुँदाहुँदै पनि ठूलो संख्यामा प्रहरी अधिकृतहरूलाई विदा गर्न परिरहेको बताउँदै उहाँले भन्नुभयो, उमेरको हदबन्दीलाई मिलान गर्ने, पदीय समायोजनको कुरालाई पनि मिलान गर्ने गर्दा 30 वर्षलाई नराख्दा हुन्छ भन्ने छ उहाँको भनाइ छ। प्रहरी नेतृत्वमा पुग्न लागेकाले 30 वर्ष सेवा अवधि लाग्नु हुँदैन भन्ने गरेको बताउँदै उहाँले संस्थालाई हित हुने र कसैलाई पनि नकारात्मक प्रभाव नपर्ने गरी निर्णय गर्ने बारे छलफल गरिरहेको पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसले पार्टीको आधिकारिक उम्मेदवारलाई सघाउने वक्तव्य निकाल्ने बागी उम्मेदवारलाई कारबाही नगर्ने भएको छ। आइतबार पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिने व्यक्ति पार्टी विधान अनुसार स्वतः पार्टीबाट निष्कासित हुने भए पनि पार्टीको आधिकारिक उम्मेदवारको पक्षमा वक्तव्य निकाल्ने बागी उम्मेदवार निष्कासित नहुने बताउनु भएको हो। उहाँले पार्टी र गठबन्धनको निर्णय अनुसारको आधिकारिक उम्मेदवार को पक्षमा आउन पनि बागी उम्मेदवारलाई आग्रह गर्नुभयो। प्रवक्ता महतले पालिका चुनावमा तालमेल सफल भएको दाबी पनि गर्नुभएको छ। उहाँले कतिपय ठाउँमा स्थानीय अवस्था अनुसार तालमेलमा असन्तुष्टि देखिए पनि आम रूपमा हेर्दा गठबन्धन सफल भएको बताउनुभयो। प्रवक्ता महतले पछिल्लो रिपोर्ट अनुसार पार्टीबाट देशभर 30,628 जनाको उम्मेदवारी परेको पनि बताउनुभयो। नेपाली कांग्रेसले विदेश स्थित नेपाली जनसम्पर्क समिति समन्वय एवं परिचालन उपसमितिमा सदस्यहरू थप गरेको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै उपसमितिमा 17 जना सदस्यहरू थप भएको जानकारी दिनुभयो। उहाँका अनुसार उपसमितिको सदस्य सचिवमा डेनमार्कका पूर्व सभापति एवं पार्टीका महासमिति सदस्य वीरेन्द्र सिंह कार्की नियुक्त हुनुभएको छ। कांग्रेसले केन्द्रीय सदस्य उदय शमशेर राणाको संयोजकत्वमा विदेश स्थित नेपाली जनसम्पर्क समिति समन्वय एवं परिचालन उपसमिति गठन गरेको जनाइएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय चुनावमा तालमेल सफल भएको दाबी गर्नुभयो। अपवाद बाहेकका ठाउँमा पार्टीको निर्णयलाई स्वीकार गरेर नेपाली कांग्रेस नेता कार्यकर्ताले स्वीकार गरेको उहाँले बताउनुभयो। निर्वाचन प्रचार प्रसार समितिले आइतबार गरेको पत्रकार सम्मेलनमा महतले भन्नुभयो, धेरैलाई लागेको थियो यो तालमेल सफल हुन सक्दैन, ठूलो विद्रोह हुन्छ, तर त्यस्तो अवस्था आएन उहाँको भनाइ छ। कतिपय पालिकामा आफ्नो मतदाता धेरै भएकाले अरूलाई किन प्रमुख दिएको भन्ने भावना रहेको उहाँले बताउनुभयो। समग्रमा ठीक भएको भन्दै उहाँले भन्नुभयो, एकाध स्थानीय तहमा जहाँ अझै विद्रोही उम्मेदवार हुनुहुन्छ ती साथीहरूले पनि पार्टी र गठबन्धनले तय गरेको उम्मेदवारको पक्षमा आउनुहुनेछ भन्ने विश्वास छ उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनमतबाट नै 3 तहको सरकार निर्माण गर्ने बताउनुभयो। हेटौडामा पार्टीले मे दिवसको अवसर पारेर आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले परमादेशबाट बनेको गठबन्धनको सरकारलाई एमालेले जनमतबाट नै पाखा लगाएर 3 तहमा सरकार निर्माण गर्ने दाबी गर्नुभयो। उहाँले एमालेमा देखिएको जनउत्साहका कारण सत्ता गठबन्धन आतंकित बनेको टिप्पणी समेत गर्नुभयो। कांग्रेसले स्थानीय तह निर्वाचन लक्षित गरेर जारी गरेको घोषणा पत्रमा आफ्नो नाम 42 ठाउँमा लेखिएको, तर कांग्रेस सभापतिको नाम 8 ठाउँमा मात्र लेखिएकाले सत्ता गठबन्धन एमालेसँग डराएको र एमाले कार्यकर्ताले 30 वैशाखमा सत्ता गठबन्धनलाई पछारेर मात्र निदाउने जिकिर गर्नुभयो। ओलीले कांग्रेसप्रति टिप्पणी गर्दै भन्नुभयो, कांग्रेससँग देश बनाउने नीति नै छैन, एमालेलाई धारे हात लगाउने मात्र हो उहाँको भनाइ छ। अहिले देशमा जे जति दल दर्ता भए पनि एमाले र गठबन्धन बीचको मात्र लडाईँ भएको भन्दै उहाँले यो लडाईँ नेपाल जोगिने कि नजोगिने भन्ने पनि रहेको बताउनुभयो। अध्यक्ष ओलीले वर्तमान सरकारले चुनावको मुखमा कमिसनको लोभमा फँसेर स्वास्थ्य सामग्री खरिद गर्न लागि परेको पनि बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई 3 तहको सरकारमा पुनर्स्थापित गराउने बताउनुभयो। आसन्न स्थानीय तह निर्वाचन र निकट भविष्यमा आउने संसदीय निर्वाचनबाट एमाले सरकारमा पुनर्स्थापित हुने र राष्ट्रको अभिभारा पूरा गर्ने ओलीको भनाइ छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिँदै ओलीले सो भनाइ सार्वजनिक गर्नुभएको हो। संवैधानिक संस्थाहरूलाई असंवैधानिक रूपमा दुरुपयोग गरी नेकपा एमालेलाई सरकारबाट हटाइएको दाबी गर्दै ओलीले
भन्नुभयो यसले सम्मानित सुरक्षित श्रम जीवन, स्वस्थ नागरिक, सिपयुक्त नागरिक, मर्यादित काम र सामाजिक सुरक्षातर्फ केन्द्रित हाम्रो पाइलामा अवरोध पुर्याएको छ उहाँको भनाइ छ। आसन्न स्थानीय तहको र निकट भविष्यमा आउने संसदीय निर्वाचनबाट जनताको बलियो समर्थन सहित नेकपा एमालेलाई तिनै तहका सरकारमा पुनर्स्थापना गर्दै हामी राष्ट्रको यस अभिभारालाई पूरा गर्नेछौँ ओलीले भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय मजदुर दिवसलाई प्रतिगमन विरुद्ध नयाँ सङ्कल्प लिने दिनको रूपमा लिन श्रमजीवी समुदाय र सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूलाई आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रचण्डले सो आग्रह गर्नुभयो। उहाँले शुभकामना सन्देश मार्फत भन्नुभएको छ आजको दिन प्रतिगमन विरुद्ध नयाँ सङ्कल्प लिने दिनको रूपमा सबै श्रमजीवी जनसमुदाय, सच्चा कम्युनिस्ट क्रान्तिकारी, परिवर्तन र न्यायका पक्षधरहरूलाई विशेष आग्रह गर्दछु उहाँको भनाइ छ। संविधानको पूर्ण कार्यान्वयन गर्ने सिलसिलामा स्थानीय तह निर्वाचनको सङ्घारमा रहेको उल्लेख गर्दै प्रचण्डले आगामी दिनमा श्रमजीवी वर्गले स्थिरता, समृद्धि र समाजवादी अर्थतन्त्रको विकासका लागि नेतृत्वदायी भूमिका खेल्न सकोस् भनेर शुभकामना समेत दिनुभएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले संविधानमा लिपिबद्ध श्रमिकका मौलिक हकको प्रभावकारी कार्यान्वयन गरी श्रम क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना जारी गर्दै उहाँले सुरक्षित कार्यथलो, उचित पारिश्रमिक, सामाजिक सुरक्षाको व्यवस्था, नीति निर्माणमा श्रमिक वर्गको सहभागिता, सबै प्रकारका विभेदको अन्त्य र फलदायी रोजगारी सृजना गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। श्रमिकका मौलिक हकको प्रभावकारी कार्यान्वयनका लागि कानुनी, नीतिगत एवं प्रक्रियागत सुधारको प्रयास गरिएको जनाउँदै उहाँले वैदेशिक रोजगारी व्यवस्थापन, आन्तरिक रोजगारी प्रवर्धन, सेवा प्रवाहमा सुधार, संगठन व्यवस्थापन र विस्तार तथा सामाजिक सुरक्षाको क्षेत्रमा पछिल्ला नवीन कामका थालनी भएको बताउनुभयो। सरकार रोजगारदाता र श्रमिकले हातेमालो गर्दै उत्पादन र उत्पादकत्व वृद्धि मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नु अहिलेको आवश्यकता भएको उल्लेख गर्दै मन्त्री श्रेष्ठले स्वदेशमा कार्यरत श्रमिकको अधिकारका लागि न्यूनतम पारिश्रमिक, सामाजिक सुरक्षा र श्रम कानुनको प्रभावकारी कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेबाट काठमाडौँ महानगरमा उम्मेदवारका उपमेयरका उम्मेदवार सुनिता डङ्गोलले कार्यस्थलमा महिलालाई सुरक्षित ढङ्गले काम गर्ने वातावरण मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। डङ्गोलले महिनावारीका बेला महिलालाई गाह्रो हुने भन्दै त्यो बेला उनीहरूलाई बिदामा बस्न मिल्ने गरी नीति तथा कार्यक्रम ल्याउने योजना पनि सुनाउनु भयो। उहाँले भन्नुभयो कार्यस्थलमा महिलालाई सुरक्षित हुने हामी प्रबन्ध गर्नेछौँ। महिनावारीको समयमा बिदाका लागि कसरी प्रबन्ध गर्न सक्छौँ भनेर नीति र कार्यक्रम ल्याउनेछौँ उहाँको भनाइ छ। उपमेयर उम्मेदवार डङ्गोलले महिलालाई पुरुष सरह ज्याला पाउने प्रबन्ध पनि आफू विजयी भएमा व्यवस्था गर्ने सङ्कल्प गर्नुभएको छ। नेपाली कांग्रेसका दीपक बाबु कणेलले पालुङटार नगरपालिकाको मेयरमा दिएको उम्मेदवारी फिर्ता लिनुभयो। उहाँले वक्तव्य जारी गर्दै गठबन्धनका उम्मेदवारलाई समर्थन गर्नुभयो। विज्ञप्तिमा भनिएको छ नेपाली कांग्रेस पार्टीलाई पालुङटार नगरपालिकाको प्रमुख पदमा मलाई उम्मेदवार बनाएको भए तापनि पछिल्लो समय नेपाली कांग्रेस केन्द्रले गरेको निर्णयलाई स्वीकार गरी सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू समक्ष पार्टीको निर्णय कार्यान्वयन गर्न अनुरोध गर्दछु। उहाँ निवर्तमान मेयर हुनुहुन्छ। चुनावी तालमेलको प्रयास असफल भए पछि कांग्रेसले सबै पदमा उम्मेदवारी दिएको थियो। मेयरमा कणेलले उम्मेदवारी दिनुभएको थियो। तर जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको जोडबलमा प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति शेरबहादुर देउवाले कणेलको उम्मेदवारी फिर्ताको पत्र समेत पठाउनु भएको थियो। तर उम्मेदवारी फिर्ताको समय सकिसकेको भन्दै निर्वाचन कार्यालयले स्वीकार गरेको थिएन। अब उपमेयरमा कांग्रेसकी चेतकुमारी श्रेष्ठलाई समर्थन गर्नेछ। जसपाले उपमेयरको उम्मेदवारी फिर्ता लिइसकेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेदवार केशव स्थापितले स्वतन्त्र उम्मेदवार बालेन शाहप्रति अराजनीतिक टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा स्थापितले बालेनलाई फुच्चे र अन्तर्राष्ट्रिय ठग भन्नुभएको छ। एउटा फुच्चे भन्ने बालेन शाह रहेछ, उता अन्तर्राष्ट्रिय ठग रहेछ स्थापितले भन्नुभएको छ। उहाँले बालेन शाहले आफ्नो जातीय पहिचान लुकाएको पनि आरोप लगाउनुभयो। म काठमाडौँमा जन्मेको पहाडिया ठकोरी भन्छ क्या बालेन शाह। हिजो के कुरा खोल्यो भने
त यहाँको साहा नै रहेनछ। मधेसतिरको साहा रहेछ। सुरुवातमै ठग कुरा गर्ने मान्छेको हालत के हुन्छ? सुरुवातमै ठग क्या दर्तावाल ठग सबै काठमाडौँवासीलाई ठग्न पाइन्छ? उहाँको प्रश्न छ। म मधेसको मान्छे भनेर आँट गरेर आउनु पर्दैन? उहाँको प्रश्न छ। स्थापितले भन्नुभएको छ। बालेन शाहले जनतासँग आँखा जुदाएर हेर्न पनि नसकेको स्थापितले बताउनुभयो। जहिले पनि चस्मा छोड्दैन भनेको जनतासँग आँखा जुदाएर हेर्ने तागत नै रहेनछ। युवाहरूसँग फेस टु फेस बसेर कुरा गर्नु पर्यो नि, स्थापितले भन्नुभएको छ। स्थापितले बालेन शाहलाई काठमाडौँको जनसङ्ख्या कति छ भन्ने जानकारी पनि नभएको बताउनुभयो। बालेनले 80 लाख जनसङ्ख्या छ भनेको उल्लेख गर्दै स्थापितले काठमाडौँ उपत्यका र बनेपासम्मको जनसङ्ख्या जोड्दा 40 लाख हुने जिकिर गर्नुभयो। उहाँले बालेन आफ्नो प्रतिस्पर्धी नै नभएको बताउनुभयो। फुच्चे फाच्चेको कुरा नगरौँ, आफै काटमार गर्छन्, रमाइलो गर्छन्, उहाँहरूसँग मैले प्रतिस्पर्धा गर्नु छैन, स्थापितले भन्नुभएको छ। स्थानीय तह निर्वाचनमा महानगरपालिकाको मतपत्रमा राजनैतिक दलले एउटा पदमा उम्मेदवारी दिए पनि 7 वटै चुनाव चिन्ह रहने भएको छ। निर्वाचन आयोगले 6 वटा महानगरपालिका र भक्तपुरका 4 नगरपालिकामा मतपत्र छपाई सुरु गरेको छ। सुरुमा उम्मेदवारी दिएको पत्रमा मात्र दलको चुनाव चिन्ह रहने भनिएको थियो। यसो गर्दा गठबन्धन गरेका दलहरूले लाभ लिन सक्थे। तर आयोगले कुनै दलले स्थानीय तहका प्रमुखदेखि वडा सदस्यसम्मका 7 पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिए पनि मतपत्र दलको लहरमा 7 वटै चुनाव चिन्ह रहने बताइएको छ। मतपत्रमा पालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य र खुल्ला 2 वडा सदस्यको गरी हरेक दलको 7 वटा चुनाव चिन्ह एउटै लहरमा राखिएको हुन्छ। यी मध्ये कुनै एउटा पदमा उम्मेदवारी दिए पनि उक्त दलको 7 वटै चुनाव चिन्ह रहने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। प्रमुखमा उम्मेदवार छैन, उपप्रमुखमा छैन, वडा अध्यक्षमा पनि छैन, तर वडाको कुनै एउटा सदस्यमा उम्मेदवारी रह्यो भने त्यो दलको निर्वाचन चिन्ह लहरै रहने भयो, 7 वटै चुनाव चिन्ह रहने भयो। आइतबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले भन्नुभएको छ। महानगरपालिका र भक्तपुरका 4 नगरपालिकाको मतपत्र छपाई पनि सुरु भइसकेको प्रवक्ता पौडेलले बताउनुभयो। पसलमा ग्यास हुँदाहुँदै उपभोक्तालाई ग्यास नदिने शङ्खमुलका एक विक्रेतालाई 13 वैशाखमा वाणिज्य विभागको टोलीले 20,000 रुपैयाँ जरिवाना गर्यो। वैशाखको 14 गते हाँडीगाउँको एक ग्यास पसललाई पनि यस्तै आरोपमा विभागले 5,000 रुपैयाँ जरिवाना गर्यो। वाणिज्य विभागका सूचना अधिकारी धनेश्वर पौडेलका अनुसार ग्यास भएर पनि उपभोक्तालाई नदिने 10 भन्दा बढी विक्रेता कारबाहीमा परेका छन्। केहीलाई नगद जरिवाना गरिएको र केहीलाई स्पष्टीकरणका लागि विभागमा बोलाइएको पौडेलले बताउनुभयो। पसलमा भरी सिलिन्डर ग्यास भएर पनि बिक्री गर्न इन्कार गरेको पाइयो। पौडेलले भन्नुभएको छ, हामी तीव्र गतिमा कारबाही गर्दैछौँ। गएको वैशाख 14 मा विभागले चन्द्रागिरी नगरपालिका वडा नम्बर 14 र 15 एक-एकवटा ग्यास पसललाई पनि 5-5 हजार रुपैयाँ जरिवाना गरेको छ। त्यसो त भाउ बढ्ने हल्लाले बजारमा खाना पकाउने ग्यास अभाव भएको वाणिज्य विभागका अधिकारीहरूले बताएका छन्। निगमले अहिले 2552 रुपैयाँमा किनेको एक सिलिन्डर ग्यास 1600 रुपैयाँमा बिक्री गरिरहेको छ। तर सरकारले परल मूल्यमै ग्यास बिक्री गर्ने र भाउ बढेर 2500 रुपैयाँ हाराहारी पुग्ने हल्ला चलेको पाइएको विभागका अधिकारीहरूले बताएका छन्। पर्यटन पुनरुत्थान प्राविधिक समितिले नेपालमा पर्यटक आउने उत्कृष्ट 10 मुलुकमा रहेको नेपाली दूतावासमा पर्यटन क्षेत्र हेर्न छुट्टै अधिकारी राख्न सुझाव दिएको छ। समितिले आफ्नो प्रतिवेदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई बुझाएको छ। सो प्रतिवेदनमा नेपालमा सबैभन्दा बढी पर्यटक आउने शीर्ष 10 मुलुक स्थित नेपाली दूतावासमा पर्यटन अधिकारी नियुक्त गर्न सुझाव दिएको छ। समितिले पर्यटन सेवा प्रदायक र पर्यटनसँग सम्बन्धित सबैबाट कुनै पनि आपतकालीन मामिलाको जवाब दिन 24 घण्टा 7 दिन उपलब्ध हुने गरी क्विक रेस्पोन्स टिम मन्त्रालयमा खडा गर्न समेत सुझाव दिएको छ। बढ्दो पर्यटन बजार क्षेत्रभित्र आतिथ्य सेवा क्षेत्रमा आवश्यक जनशक्ति स्थापना गर्न नेपाल पर्यटन तथा होटल व्यवस्थापन एकाडेमीको सहकार्यमा 7 वटै प्रदेशमा पर्यटन तालिम केन्द्र स्थापना गर्न समेत समितिले सुझाव दिएको बताइएको छ। निर्वाचन अधिकृतको कार्यालय अगाडि नाराबाजी गरेको आरोपमा कास्की प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले पोखराका अशोक खड्कालाई नियन्त्रणमा लिएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय पोखराले नियन्त्रणमा लिएर कारबाही अगाडि बढाउन निवेदन गरेकाले आफूहरूले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट पक्राउ गरी कारबाही गरी पाऊँ भनेर निवेदन आएको थियो। त्यसैको आधारमा अनुसन्धानका लागि नियन्त्रणमा लिएका हौं, डीएसपी तिवारीले भन्नुभयो। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 20 को 1 घ अनुसार खड्कालाई नियन्त्रणमा लिएको
उहाँले बताउनुभयो। उक्त दफाअनुसार उम्मेदवार वा मतदाता वा निजहरूमध्ये कसैको सरोकार वा स्वार्थ भएको कुनै पनि वा निर्वाचन अधिकृत वा निर्वाचनमा संलग्न कर्मचारीलाई प्रभाव पार्न, धाक धम्की वा डर त्रास देखाउने नहुने उल्लेख छ। खड्का लगायत आइतबार अटेरी नामक अभियानका टोलीले पोखराको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका खड्गबहादुर गणेश पौडेलले चुनाव चिन्ह लौरो पाउनुपर्ने माग गर्दै नाराबाजी गरेका थिए। निर्वाचन आयोगले पौडेललाई आइतबार बिहान लौरो चुनाव चिन्ह दिएको थियो, तर दिउँसो प्राविधिक त्रुटिका कारण उक्त चिन्ह दिन नमिल्ने भन्दै फिर्ता बोलाएको थियो। त्यसपछि आक्रोशित बनेका अटेरी अभियानका अभियन्ताले मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडि नाराबाजी गरेका थिए। निर्वाचन आयोगले उम्मेदवार तथा राजनीतिक दलहरूलाई मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिनेलाई कारबाही गर्ने चेतावनी दिएको छ। सामाजिक सञ्जालमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति पोस्ट भइरहेको भन्दै आयोगले यस्ता काम रोक्ने चेतावनी दिएको छ। अन्यथा निर्वाचन आयोग ऐनको दफा 23 र निर्वाचन कसुर ऐन र प्रचलित कानुन अनुसार कारबाही गर्ने बताएको छ। आयोगले मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको परिभाषा गरेको छ, जसअनुसार भनिएको छ निर्वाचन सम्बन्धी कुनै कार्य गर्दा गराउँदा कसैलाई हानि नोक्सानी पुर्याउने नियत राखी नराखी वा उक्त सूचना झुटो हो भन्ने बुझी नबुझी सम्प्रेषित गरिएको भ्रामक सूचनालाई मिथ्या सूचना भनिन्छ भनेर भनिएको छ। गएको 24 घण्टामा थप 20 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो बीचमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2508 जनाको PCR परीक्षणमा 12 जना र 714 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 20 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोनाबाट 27 जना निको भएका छन् भने हाल देशभर 221 जना सक्रिय संक्रमित छन्, जसमध्ये 215 जना होम आइसोलेसनमा छन् भने 6 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियुमा रहेको बताइएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,900 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,629 जना संक्रमण मुक्त भएको जनाइएको छ। सरकारले नेपाल प्रहरीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीरज प्रताप सिंहलाई नियुक्त गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेको एक मन्त्रीले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँड चाहिँ वरियता क्रममा अगाडि रहेका विश्वराज पोखरेललाई नै आइजिपी नियुक्त गर्ने पक्षमा हुनुहुन्थ्यो, तर अन्तिममा बालुवाटारकै अडानमा सिंह आइजिपीमा नियुक्त भएको स्रोतले बताएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले पोखरेललाई आइजिपी बन्न रोल क्रममा राख्ने गरी एकल बढुवा गरेर अगाडि सारेको भन्दै कांग्रेसका केही नेताहरू रुष्ट थिए र विकल्पका रूपमा सिंहलाई अगाडि सारिएको थियो। आइतबार भएको सत्ता गठबन्धनको छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावका बेला वरियता मिचेर आइजिपी नियुक्त गर्दा विवाद हुन सक्ने बताउनुभयो। तर प्रधानमन्त्री देउबाले आइजिपी नियुक्तिबारे छुट्टै परामर्श गर्नुभएको थियो। विवादका कारण 11 बजे बस्ने भनिएको मन्त्री परिषद बैठक दिउँसो 1 बजे सुरु भएको थियो। सिंह केन्द्रीय अनुसन्धान ब्युरो CIB कार्यरत रहनु भएको थियो। सिंहसँगै विश्वराज पोखरेल, सहकुल बहादुर थापा र रविन्द्र बहादुर धानुक पनि प्रहरी महानिरीक्षक बन्ने दौडमा रहनु भएको थियो। तर सरकारले तेस्रो वरियतामा रहनुभएका सिंहलाई आइजिपी नियुक्त गरेको हो। पोखरेल र थापालाई केपी शर्मा ओली नेतृत्वको सरकारले दरबन्दी थप गरेर आइजिपीको रोल क्रममा ल्याउने गरी एकल बढुवा गरेर एआइजी बनाएको थियो। तर शेरबहादुर देउवा नेतृत्वको सरकारले वरियतामा पोखरेल र थापाभन्दा पछाडि रहेका सिंहलाई रोजेको जनाइएको छ। सरकारले सशस्त्र प्रहरी बलको महानिरीक्षक आइजिपीमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी राजु अर्याललाई नियुक्त गरेको छ। मन्त्री परिषदको बैठकले अर्याललाई महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। बैठकमा सशस्त्र प्रहरीको आइजिपी बढुवाबारे छलफल भएको थिएन। मन्त्रालयका एक अधिकारीले भनेका छन् प्राविधिक कारणले बैठकमा निर्णय भएको थिएन। साँझ मन्त्रालयमा बढुवा भएको चिठी आएको छ। सशस्त्र प्रहरीको महानिरीक्षकका लागि अर्यालसँगै नारायण दत्त पौडेल र चन्द्रप्रकाश गौतम प्रतिस्पर्धी रहनु भएको थियो। तर सरकारले एक साता अघि नै अर्याललाई एआइजीमा बढुवा गरेर आइजिपीका लागि प्रतिस्पर्धा अन्त्य गरेको बताइएको छ। अर्यालले 2054 साल चैतको 18मा नेपाल प्रहरीको निरीक्षकका रूपमा सेवा थाल्नु भएको थियो। सशस्त्र प्रहरी बल गठन हुँदा उहाँले 2054 चैत 18मा सेवा परिवर्तन गर्नु भएको थियो। आइजिपीमा नियुक्त अर्यालले 4 वर्ष सशस्त्र प्रहरी बलको नेतृत्व गर्नुहुनेछ। उहाँको अवकाशपछि पनि प्रतिस्पर्धी पौडेलले 22 महिना सशस्त्र प्रहरीको नेतृत्व गर्ने अवसर पाउने बताइएको छ।
आगामी जेठको 1 गतेदेखि हप्तामा 2 दिन सरकारी कार्यालय बन्द भए पनि अस्पतालका बहिरङ्ग सेवा ओपीडी आइतबार भने बन्द नगर्ने भएको छ। उच्च स्रोतका अनुसार स्वास्थ्य संस्थाबाट उपलब्ध हुने सेवा अति आवश्यक हुने भएकाले मन्त्रालयले आइतबार ओपीडी सेवा बन्द नगर्ने निष्कर्षमा पुगेको जनाइएको छ। 2 दिन बिदा नदिने पक्षमा स्वास्थ्य मन्त्री र सचिवको राय आएको छ। ठूला अस्पतालका प्रमुखलाई बोलाएर पुनः एकपटक छलफल गरेपछि सम्पूर्ण स्वास्थ्य संस्थालाई पत्राचार गरिनेछ, मन्त्रालयका एक उच्च अधिकारीले बताउनु भएको छ। ती अधिकारीका अनुसार अस्पताल र स्वास्थ्य संस्थाका कर्मचारीलाई सट्टा बिदा दिने गरी हप्तामा 6 दिन ओपीडी सेवा सञ्चालन गर्ने बारेमा छलफल भइरहेको छ, तर निर्णय भने नभइसकेको बताइएको छ। लगातार 2 दिन सार्वजनिक बिदा हुँदा बिरामी मारमा पर्ने भएकाले स्वास्थ्य सेवालाई निरन्तरता दिनुपर्ने विज्ञहरूको भनाइरहेको छ। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षाको स्नातक तहको विभिन्न विषयको भर्ना प्रक्रिया सुरु नगर्दा विद्यार्थी अन्यलमा परेका छन्। आयोगले अहिलेसम्म म्याचिङ प्रणालीको आवेदन नखुलाएको, शैक्षिक शुल्क र कलेजको सिट संख्या नतोक्दा विद्यार्थी अन्यलमा परेको बताएका छन्। आयोगले गएको चैत 18, 20 र 21 गते चिकित्सा शिक्षाको स्नातक तहको एकीकृत प्रवेश परीक्षा सञ्चालन गरी चैत 23 र 26 गते नतिजा सार्वजनिक गरेको थियो। नतिजा सार्वजनिक भएको तेस्रो साता बित्दा पनि आयोगले म्याचिङ प्रणालीका लागि आवेदन खुलाएको छैन। त्यस्तै शैक्षिक शुल्क र कलेजका लागि पनि सिट संख्या समेत नतोकेको बताइएको छ। यति बेलासम्म विद्यार्थीको सम्बन्धित मेडिकल कलेजमा भर्ना प्रक्रिया सुरु भइसक्नु पर्ने भए पनि विविध कारणले ढिलाइ भइरहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले पत्रकार अनिता बिन्दुलाई स्पष्टीकरण सोधेको छ। नेपाल टेलिभिजनमा कार्यरत रहेर नेपाली कांग्रेसको निर्वाचन प्रचार प्रसार उपसमितिमा क्रियाशील रहेको भेटेपछि आयोगले उहाँलाई स्पष्टीकरण सोधेको हो। उहाँ सरकारी टेलिभिजनमा कार्यरत हुनुहुन्छ, साथसाथै कांग्रेसको प्रचार प्रसार उपसमितिमा समेत हुनुहुन्छ भन्ने भरपर्दो सूचना आएपछि आयोगले नै स्पष्टीकरण सोध्निधो गरेको हो। आयोग स्रोतले भनेको छ आज या भोलिमा उहाँलाई पत्र पुग्छ। आयोगले निर्वाचनको प्रचार प्रसारका लागि पत्रकार बिन्दुको आवाजमा एउटा जनचेतनामूलक सन्देश समेत रेकर्ड गराएको थियो। नेपाल टेलिकमको रिङ ब्याक टोनमा प्रयोग गर्न उहाँको आवाज रेकर्ड गर्न खोजिएकोमा उहाँको बारेमा नयाँ तथ्य आएपछि रोकिएको आयोग स्रोतले बताएको छ। महोत्तरी प्रहरीले स्रोत नखुलेको 4 लाख रुपैयाँ नेपाली रुपैयाँ सहित एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जलेश्वर नगरपालिका 12 थरुवाही बस्ने 19 वर्षीय सुजित मण्डल रहेका छन्। भारतबाट ब्याग बोकेर पैदल नेपालतर्फ आउँदै गरेका मण्डललाई जलेश्वर नगरपालिका 3 स्थित भन्सार कार्यालय अगाडिबाट पक्राउ गरिएको महोत्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी प्रकाश विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार मण्डलले बोकेको ब्यागबाट 400 थान 1000 को नोट बरामद भएको छ। उहाँलाई नियन्त्रणमा आवश्यक कारबाहीका लागि जलेश्वर भन्सार कार्यालयको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। युक्रेनको मरिपोलमा रहेको स्टिल उद्योगमा थुनिएका मध्ये 46 जनालाई बाहिर निकालिएको छ। रुसको रक्षा मन्त्रालयले उनीहरूलाई स्टिल उद्योगको भवनबाट बाहिर निकालिएको जानकारी दिएको एएफपीले जनाएको छ। मानवीयतालाई ध्यान दिँदै र अन्तर्राष्ट्रिय समुदायको कुरालाई समेत मानेर उनीहरूलाई भवनबाट सकुशल बाहिर निकालेको रुसी रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। यही अप्रिल 30 मा मानवीयतालाई ध्यान दिँदै र अन्तर्राष्ट्रिय समुदायको कुरालाई समेत मानेर हामीले उनीहरूलाई सकुशल भवनबाट बाहिर निकालेका छौं, मन्त्रालयले भनेको छ। एक पटक 25 जना र एक पटक 21 जनाको उद्धार गरेर उनीहरूलाई मरिपोलबाट रुसतर्फ जाने बाटोमा पर्ने रुसको सिमानामा रहेको बेजिमेन्नीमा लगिएको जनाइएको छ। पहिलो टी20 खेलमा नेपाल जिम्बाब्वे ए टिमसँग 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18.5 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको हो। जिम्बाब्वे ए का लागि टाडिवानासा मारुवानी र कप्तान टोनी मुन्योङ्गाले अर्धशतक प्रहार गरेका छन्। मारुमानीले सर्वाधिक 56 रन बनाए। उनले 41 बल खेल्दै 3 चौका र 3 छक्का प्रहार गरे। टोनीले 23 बल खेल्दै 7 चौकाको मद्दतमा 50 रन बनाए। रोएकाई 9 रनमा अभिजित रहे। बशीर अहमदले 2 तथा करण केसी र सन्दीप लामिछानेले समान 1 विकेट लिए। त्यसअघि आदिल अन्सारीले विस्फोटक ब्याटिङ गर्दै अर्धशतक प्रहार गरेपछि कीर्तिपुर स्थित ट्यु मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 5 विकेट गुमाएर 181 रन बनाएको थियो। आदिलले 27 बल खेल्दै 4 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 47 रन बनाएका थिए। कुशल भोर्तेलले 31 बल खेल्दै 8 चौकाको मद्दतमा 46 रन बनाए। यस्तै रोहित पौडेलले 26 बलमा 36 र दिपेन्द्र सिंह ऐरीले 13 बलमा 28 रन जोडे। करण केसी
4 रनमा अविजित रहे। बलिङमा जिम्बाब्वेका ब्राड इभानिस, लुक जोङ्ली, ब्रान्डन माभुता र जोन मासाराले एक विकेट लिएका थिए। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मृगौलामा पत्थरी किन पर्छ यसको कारणहरूको विषयमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यो हेल्थ टिप्स हामीले पोषणविद जया प्रधानको धारणाबाट साभार गरेका हौँ। मृगौला एवं पित्ताशयमा हुने पत्थरीको प्रमुख कारण मौसम, पिसाब नलीमा हुने संक्रमण र वंशाणुगत भए पनि खानाले समेत यसमा ठूलो प्रभाव पारेको हुन्छ। प्राय वयस्क महिलामा भन्दा पुरुषमा यो समस्या बढी पाइन्छ। घाममा बढी समय काम गर्दा पसिना निस्कन्छ। साथै गर्मी मौसममा कम पानी सेवन गरेमा पिसाब थोरै लाग्छ, जसले गर्दा पिसाबमा लवणहरू जम्मा भएर पत्थरको रूप लिन थाल्दछ। वंशाणुगत युरिक एसिड र अक्जालेटको मेटाबोलिजममा गडबड हुनाले पनि मृगौलामा पत्थर बन्ने सम्भावना बढी हुन्छ। पत्थर बन्न मद्दत पुर्याउने तत्त्वहरू खानाबाट प्रशस्त प्राप्त भएमा पनि यो समस्या हुन सक्छ। क्याल्सियम, फस्फोरस जस्ता तत्त्व मानिसलाई आवश्यक भए पनि पत्थर बन्ने प्रवृत्ति भएको शरीरका लागि भने यसले नकारात्मक प्रभाव पार्न सक्दछ। एकचोटि पत्थरी बनेपछि बार बनिरहने हुनाले सरल र बिना झन्झट दैनिक खानामा उचित प्रकारका खाद्य पदार्थ छनौट गर्न सकेमा यस समस्यालाई नियन्त्रण गर्न सकिन्छ। सामान्यतया मृगौलामा क्याल्सियम, अक्जालेट र युरिक एसिड गरी 3 प्रकारका पत्थर हुन्छन्। मृगौलामा बन्ने 90% जति पत्थरमा प्रमुख रूपमा क्याल्सियम तत्त्व र एमोनियम, म्याग्नेसियम, फोस्फेट, अक्जालेट, कार्बोनेटका लवण हुन्छन्। कहिलेकाहीँ शरीरमा भिटामिन ए कमी तर डी बढी भई प्याराथाइराइडको कार्यमा गडबडी हुँदा पनि पत्थरी हुने अध्ययनले देखाएको छ। प्राय अक्जालेट पत्थर खस्रो, कडा र सुकेको रगत जस्तो हुन्छ भने युरिक एसिड पत्थर खैरो र कडा हुन्छ। यसै गरी फोस्फेट पत्थर सेतो, चक जस्तो नरम हुन्छ। पत्थर पेसाब नलीमा अड्किएमा वा पत्थरको आकार ठुलो भई निस्कन नसकेमा असह्य पीडा हुने, पेसाब बाक्लो तथा रातो हुने, पेसाबमा रगत देखा पर्ने, संक्रमण हुने, ज्वरो आउने, बान्ता हुने लक्षण देखा पर्दछ। यस्तो भएमा सम्बन्धित डाक्टरलाई देखाई आवश्यक परामर्श लिनुपर्दछ। मृगौलामा पत्थर बन्ने प्रवृत्ति छ भने बारम्बार दोहोरिएर दुःख दिइरहने भएकाले यस्ता व्यक्तिले दैनिक खानपानमा विशेष सावधानी अपनाउनुपर्छ। कतिपय पत्थर खानामा भएका तत्त्वहरूको असन्तुलनबाट बन्ने हुनाले ती तत्त्वहरू भएका खाद्य पदार्थ पहिचान गरी परहेजमा रहनुपर्छ। यस प्रकारको पत्थरको समस्यालाई नदुख्ने औषधि सेवन गरेर केही समय पीडा हटाए पनि फेरि बल्झिने हुनाले नियन्त्रण गर्न दैनिक खानामै विशेष ध्यान दिनुपर्छ। पौष्टिक दृष्टिकोण र पत्थर रोगबाट पीडित हुँदा समाधानका लागि गरिएको व्यक्तिगत अनुभवलाई दृष्टिगत गर्दा कतिपय खाद्य पदार्थ यस्ता छन् जसले मृगौलामा पत्थर बन्नबाट रोक्न र नियन्त्रण गर्न मद्दत पुर्याएका छन्। यस समस्या समाधानको प्रमुख उपाय प्रशस्त मात्रामा शुद्ध पानी तथा झोल पदार्थ सेवन गर्नु र पत्थर बन्न सहयोग पुर्याउने तत्त्वहरू क्याल्सियम, फस्फोरस, प्युरिन, अक्जालेट, चिल्लो पदार्थ बढी भएको खाद्य पदार्थहरू दैनिक भोजनमा परहेज गर्नु नै हो। पानी तथा झोल पदार्थ बढी सेवन गर्नाले कसैको पत्थर निस्कन सक्छ। यसरी निस्किएको पत्थर प्रयोगशालामा जाँचे कुन प्रकारको हो भनेर पहिचान गरेर त्यसै अनुरूप खाना हुने र नहुने खाद्य पदार्थ छनौट गर्न सकिन्छ। यस्तो स्थितिमा केही निश्चित खाद्य पदार्थ मात्र भोजनमा परहेज गर्नुपर्ने हुन्छ, तर पत्थर पहिचान गर्न नसकेमा धेरै प्रकारका खाद्य पदार्थ वञ्चित गर्दा पौष्टिक तत्त्व अभावमा स्वास्थ्यमा झन् प्रतिकूल असर पर्न सक्दछ। त्यस कारणले गर्दाखेरि हामीले नजिकको चिकित्सककोमा पुगेर मृगौलामा पत्थरी पर्ने कारण, यसको बारेमा जानकारी गराउनु पर्ने र आफ्नो बानी खानपानमा सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। समस्या पहिचान गरी दैनिक भोजनमा फेरबदल गर्दा बनिसकेको पत्थर घोलिएर पिसाबबाट चाहिँ आउँदैन। यदि सानो आकारको छ भने पिसाबबाट निस्कन सक्छ। भोजनमा फेरबदल गरेर मृगौलामा पत्थर बन्ने कामलाई भने नियन्त्रण र कम गर्न सकिन्छ। शरीरमा आवश्यक मात्रामा पानी छ भने मृगौलाले दूषित पदार्थ छानेर पिसाबबाट बाहिर निकाल्ने काम गर्दछ। शरीरमा पानी कमी छ भने दूषित पदार्थ फ्याँक्न नसक्दा ठोस रूपमा परिणत भई एक आपसको प्रतिक्रियाबाट पनि पत्थर बन्छ। यसकारण दैनिक अन्दाजी 2 लिटर पिसाब शरीरबाट फ्याँक्ने हिसाबले प्रशस्त पानी पिउन सकेमा यो समस्या समाधान पनि गर्न सकिन्छ। पत्थरको समस्या भएकाले पिसाबको रङ हेरी दैनिक पानीको परिमाण बढाउन सकिन्छ। यदि पिसाब गाढा पहेँलो छ भने पानीको मात्रा वा थप झोल पदार्थको मात्रा बढाउनु पर्ने हुन्छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौं, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो?
नागरिक लगानी कोषको स्थापना विक्रम सम्वत 2047 साल चैतको 4 गते भएको हो। नागरिक लगानी कोषको स्थापना 2047 साल चैतको 4 गते भएको हो। समाचार पार्टी न्युज बुलेटिनमा समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालमा कृषि तथा पशु बीमाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कृषि तथा पशु बीमाको सुरुवात कहिलेदेखि भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।